man, brother, brother. I can do it in 100 days. Problem side. Why? Diabetes, napne. Medicine or key chance a key? Any sense in antibiotics? Joroko, who sends in a first aid for like Wala Mangos, Dolle Potter, Gong, say, Dazin, no poros. You could get a sore throat, don't support a Zorons any antibiotic, any past in my thought. माथि आउनु पर्दैन ल ल ल हुन्छ सो हामी जीटीए को पक्षमा पनि छैन तर
खाली छोड्ने अरू अन्यको लागि छोड्ने पनि पक्षमा छैन जनताको राज ल्याउनु पर्छ Doctor, I behold it. We have a secret in the logo, Darjeeling was like on the dog in the pointing of the sugar, maybe a piece of sugar panisa. Also, sugar and some little supplies at the natural was again. Got the old business. Sugar, tobacco, gala, things and answer, bianco, insulin, thalic, insulin, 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 Namaste, Namaste. Can't oh, so Timuro is a Bazi Bozu. I'm Bazi Bozu. Timika was so. Near by you. Ulai, while I hospital, they don't know what's only Leonilla. You have an ambulance got a key. I'm Romati Botany, I'm the medical team. So if she gets with you, then just bring her to the hospital. Because 300 diabetes, but it's not controlled. So, Good, Papa. Oh, not as Cobaba. Okay. I'm a son of Crapta got into that. Oh, man, it's a father and heaven only be a name. It will come, you will be done. But you are saying this is a different thing to just visit themselves. You'll be a son of me. Not so tall. So Naresh, Robin, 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 Robin. So Robin, key with your problem by me, phone with me, ambulance also, and we might look at it and stabilize. But the sugar is 350, but it's not controlled. Tin so cut you, the tin so, insulin, insulin, papa, it's eight. What did he go? Only two patterns. Bio. Oil is away, can go room on it. One clean. I listen to Molotov and Nickel and Boyle Sam. It's always a top of the intact. हामी विगत 14 तारिखको दिन लोदमामा हामीले जुन समर्थन गरेर आयौं त्यसपछि हामीले गाउँमा सबैलाई यस्तो सरसल्लाह गर्यौं सबैलाई यो अजय दाजुको सोच अजय दाजुको विचार हामीले गाउँमा सबैलाई बतायौं त्यहाँबाट चाहिँ सबैले भन्नुभयो उहाँको सोच असल लागेर चाहिँ यहाँ आज जति पनि भेला भएको छ उहाँको सोचलाई एकदमै शिरोपर गरेर अघि बढ्ने र गाउँलाई कसरी हुन्छ अगाडि लैजाने उहाँको सोचलाई अगाडि बढाउने हाम्रो गाउँले निर्णय लिइसकेको छौँ हामी अहिलेसम्म हामीले त्यस्तो एमपी एमएलए भोट कति लड्यौँ लड्यौँ यो अझै दाजुले अहिले हेरेर आउनुभयो होला यो तेर्सो बाटो जुन चाहिँ हाम्रो यो बिहिबारेदेखि कैँजीसम्म जुन चाहिँ एउटा बाटो छ यो बाटो 2003 जुन चाहिँ खनिएको थियो त्यहाँदेखि यो बाटोलाई अहिलेसम्म देखिहाल्नुभयो होला खाडलहरू यो कस्तो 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 अवस्थामा छ यो बाटो चाहिँ किन नबनिएको भन्दा चाहिँ यो चाहिँ सुभाष घिसिङले बनाएको अरे त्यो कारण चाहिँ यो बाटो नबनाएको अरे उनीहरूको सोचाइ त्यो खालको सोचाइले चाहिँ आज हामी कति दिन चाहिँ यहाँनिर उनीहरूलाई ढोकेर जिउ जिउ हजुरहरू गर्दै भोटको टाइममा मात्रै यहाँनिर हामी भोट मसिन जस्तो मात्रै भएको छ
यहाँको सम्पूर्ण जनता चाहिँ भोट लाउने मेसिन जस्तो मात्रै भएको छ. नेता आउँछ, आश्वासन दिन्छ, हाँटेर जान्छ. यो बाटो हाम्रो लागि लाइफ लाइन हो, जुन चाहिँ यो तेर्सो बाटो, यो जुन चाहिँ यता कैँचोलेदेखि यो तेर्सो बाटो छ, उहाँलाई अहिले हामीले उहाँको माइन्डमा राखिदिनुहोस् भनेर मात्रै भनेको हो. भोलिको दिनमा उहाँकै हातबाट यो तेर्सो बाटो पनि हाम्रो होस्, त्यसको त्यो भयो भने जुनी जुनीसम्मको लागि हामी सधैँ दिनिरहनेछौँ उहाँको. र जुन चाहिँ सोच त देखिहाल्नु भयो, यो सुभाष घिसिङले खनेको, जिएनएलएफले खनेको भनेर यहाँनिर एउटा स्लिप झर्दा पनि स्लिप चोर्नु पनि आइदिँदैन. हामी दुःख सुख गरेर हामी नै आफै लागेर एउटा अब उनीहरूकोमा जेसिपीहरू पनि थुप्रो छ, तर त्यो जेसिपीले एक दिन लगाएर पनि छोडिदिँदैन. त्यस्तो ठुलो काम त गरेको जस्तो लाग्दैन. यस्तो खालि सम्मान गरेको अनि हरेक खदा हाम्रो लागि एउटा महत्त्वपूर्ण हो, गम्भीर उत्यो हो, किनभने त्यो खदा भनेको तपाईँहरूको आस्था बोकेर तपाईँहरूको जुन चाहिँ आस्थालाई कहिले पनि निराशा नबनाउने भन्ने हाम्रो हरेक खदासँग म ईश्वरलाई प्रार्थना गर्छु. जनताको राज लालकोटीमा ल्याउनै पर्छ. नेता र ठेकेदारको गठबन्धन जुन चाहिँ छ सुभाष घिसिङ पछि, सुभाष घिसिङ हुँदाखेरि लालकोठीको अलिकति भए पनि एउटा स्वाभिमान थियो. सुभाष घिसिङ हुँदाखेरि त्यो लालकोठीमा एटलिस्ट जातिको निम्ति, बेरोजगारको निम्ति, टुरिज्मको निम्ति काम कुरा हुन्थ्यो. म यो भन्नु सक्दिनँ हुन्थेन, हुन्थ्यो त्यो समयमा. तर त्यहाँदेखि यता हेर्नुहोस् त, उहाँले भनेको जस्तो जिएनएलएफको बाटो यो बनाएको हामी हातै लाउँदैन. सुभाष घिसिङको रक गार्डन कस्तो राम्रो बनाएको थियो, रक गार्डन रङ पचार सामान गरेन. रङ पचार किन गरेन, पैसा छैन नि, कमिसन छैन, रङमा कहाँ पैसा हुन्छ, होइन, धन्दामा मात्रै, कमिसनमा मात्रै, कटमनी सामान मात्रै. यो पार्टी ठुलो हुँदैछ, दुखमन गर्नु हुँदैन, दुखमन हुन्छ, एउटा सानो परिवारमा पनि दुखमन हुन्छ. यो परिवार डेली ठुलो भएर जाँदैछ, तर जे दुखमन हुन्छ यही घरभित्र राखेर अनि माफ पनि गरिदिने, बिर्सी पनि दिने, अनि अगाडि बढाउने लक्ष्य जनताको राज ल्याउने. तपाईँहरूलाई धेरै माया, धेरै मेरो आशिष, धन्यवाद. ल किनभने हामीले जहाँ यस्तो दुःख छ हाम्रो कर्तव्य हुन्छ कि बनाउने, पैसा खाने होइन, कमिसन खाने होइन, बुझ्नु भएन, सेवा गर्नुको लागि हामी हिँडिरहेको छौँ, मञ्च खोज्दैछौँ, होइन, सेवा गर्नुको लागि अहिलेसम्म सेवा गर्दैछौँ आफ्नो बलबुद्धामा. हजुर, यहाँनिर सम्बन्धै उहाँ दाजुहरू हुनुहुन्छ यहाँबाट, होइन, यहाँ चाहिँ अब अहिलेसम्म चाहिँ अब जस्ट अब म्युनिसिपालिटी एरियामा चाहिँ उहाँ भइसक्नु भएको छ. अब यो हाम्रो जग्गामा चाहिँ उहाँको फुल फेजेड अब पावर छैन. उहाँले जति पनि गर्नुहुन्छ आफ्नो गोजीकोले, आफ्नो गोजीकोले एउटा मानवताको हिसाबले हुन्छ कि एउटा सोसियल कसरी गर्नुपर्छ भन्ने हिसाबले गर्नुहुँदैछ उहाँले. अनि अब हाम्रो आशा सबभन्दा ठुलो यहाँ सरसँग नेपालीदेखि हामीसँग छ, अनि तपाईँहरूले पनि अब यो कुरा चाहिँ बुझ्नु पऱ्यो. भोलिको दिनमा उहाँ यहाँ चाहिँ आउनुभयो अनि काम अब सफिसियन्ट नहुँदाखेरि चाहिँ यो कुरा चाहिँ हामीले माइन्डमा राख्नु पऱ्यो कि अहिलेसम्म चाहिँ जति पनि गर्दैछ उहाँको एउटा बलबुता आफ्नो गोजीकोले गर्दैछ. सफिसियन्ट पुर्याउनु नसक्ला, तर पनि एक दुईवटा काम, छोटो छोटो कामहरू अब जहाँनिर हामीलाई एकदमै हामीलाई निडी छ, हामीलाई एकदमै जरुरत छ, त्यो जग्गा हाम्रोमा चाहिँ उहाँले यसरी गर्नुहुँदैछ. अनि यो कुरा पनि है भोलिको दिनमा चाहिँ फेरि हाम्रो जग्गामा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ आयो फेरि गरेन भन्ने पनि हुन्छ. हाम्रो समाधान हुँदैन होइन, हुन्छ. हाम्रो यहाँनिर धेरैवटा पार्टी पनि आयो, धेरैवटा नेताहरू आयो, तर यो बाटोको लागि पनि धेरैवटा त आगौटे धेरैवटा नेताहरू आउनुभयो, धेरै पार्टीहरू आउनुभयो. तर आजको दिनमा, भोलिको दिनमा यो बाटो तपाईँहरूको निश्चय कालो हुन्छ भनेर दिनको रात सुतली ढोडी फिर्ता भोगेर हिँड्ने पार्टी पनि आयो. पानी नाप्यो त्यत्तिकै दिनको रात, तर त्यो ढोडीहरू चाहिँ पुग्यो होला.
हिसाब लाउँदाखेरि चाहिँ मैले मेरो अन्दाज लाउँदाखेरि चाहिँ एक पिकअप भन्दा बेसी भयो होला त्यो फिर्ता डोरी तर अहिलेसम्म छैन नाप्यो खै के भयो फाइदा भयो नापेर मात्रै फाइदा भयो यहाँनिर मा मुस्किलले भल्ला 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 हाम्रो सिँचाइको पानी भन्ने भयो एक दुईवटा ट्याङ्की बनायो नाला मात्रै लोराइराख्यो खै यहाँनिर सब्जी बिजाको हेर्नुहोस् यो सत्य प्रमाण सत्य कुरो म सबैले सोध्नुहोस् लु यहाँनिर यो यत्रो नाला छोडेर यत्रो नाला बिछाएर यहाँनिर एक बोट मटर बिजाएको छ एक बोट इस्कुस बिजाएको छ पानी खोइ त्यो छैन तर त्यस्तो नहोस् भन्ने हुँदैन पनि भन्ने मेरो मनले भन्छु बोल्दिनँ म पैसा खान्दिनँ घमण्डी कहिले पनि हुँदिनँ तपाईँहरूको गाउँ आइरहन्छु है ओ समाजको मान्छे बस्नु सर एक सबैले भन्नुभयो एक तारिक त झुक्काउने दिन एभरेज फुल हो आउनु हुँदैन सरी त्यसो भन्नुभयो र पनि हामीले के गर्यौँ भन्दाखेरि जति पनि जब हाम्रो गाउँ समाज छ र समाज यता हाम्रो बुद्धिस्ट कलर समाजलाई पनि भन्यौँ अनि उता मित्र मिलन सङ्घ समाजलाई पनि भन्यौँ होइन आज आउनुहुन्छ दाजुले जुट भन्नु होइन उहाँले त कन्फर्म भएको छ आउनुहुन्छ र तालमेल गरे हाम्रो अनित भाइ र यहाँ अरुण सरलाई मैले हिजो देखेँ अन्त होइन अप्रेलको त हुँदैन सर होइन 100% त्यसैले हुँदाखेरि अब आजको हाम्रो त यहाँ सुन्नुहोस् है अब जस्तै शाखा पर्साखा समष्टि अहिलेसम्म गठन भएको छैन त्यो तपाईँहरूले बुझिराख्नुहोस् सबैले जति पनि मान्छे हुनुहुन्छ जति पनि हाम्रो जनताहरू छन् जस्तै हामी पनि जनता हो हामीले जस्तो दुःख कसले पनि पाएको छैन यहाँ सुन्नुहोस् जस्तै मैले 2017 बोन साइन गरेर खटेको मान्छे विमल गुरुङको अवधिमा के भन्नुभयो बुढोले सत्य गए ल हाम्रो त्यस्तो बाटोको समस्या छ दाजु भन्थे दाजु ल तँले जति हुन्छ गर्दै गर म सेकेन्ड ठुलो बजेट हालिदिन्छु भन्नुभयो ल ओके ल सबै अब सटाक्टो यहाँ हाम्रो साथीहरू सबै मिलेर चाहिँ बाटो इन्डिभिजुअल यो हजुर दाजु यो सबै इन्डिभिजुअल लगेको बाटो चाहिँ मैले इन्डिभिजुअल लगेको मैले भन्नु हुँदैन तर बट हामी सबै मिलेर लगेको थियौँ लग्यौँ बट के हुन्छ सत्य फेरि कति सानै दुईहरू भएको थियो सबै छ हाम्रो आयो रेन्जरले सिज गर्नु पठाएछ जेसिबी त 25 दिएको तर बट तपाईँको दिनको 5,000 माग्यो उहाँले जेसिबी जोड्नु 5,000 माग्यो तेल फेरि हामीले मिलाएर इन्डिभिजुअल हाल्नुपर्ने अन्त के त भएन अनि म त यहाँ थिएन जेसिबी चल्दै थियो बिजन भए पनि थियो अन्त फोन गरेँ यस्तो जेसिबी पक्रेँ आएँ अन्त टक्कै भिडियो बनाएँ भिडियो बनाएर चाहिँ सट्टा अन्त हाम्रो जस्तो रेन्जर छ रेन्जर त माथि पऱ्यो अन्त यहाँ बिट अप्सर हुन्छ सर तपाईँले याद छ अन्त बिट अप्सर सट्टा भने अन्त यस्तो यस्तो छ त सबै यो गाउँले जान्छ हामी अलि भेला हुनुभएको छ उहाँले भने हो नि हुन्छ सबै यो एन्टीको भारी बनाइदिउँ न फरेस्ट त्यही आधारले चाहिँ अन्त एन्टीको बारी सबैले भनेर चाहिँ जोतेर चाहिँ फेरि त्यो जेसिबी चल्नु थाल्छ यो जातीय मुद्दा हुँदाहुँदै पनि हाम्रो व्यक्तिको मुद्दा जुन चाहिँ आजको दिन बाटो कस्तो माया लाग्दो अब पानी झरीमा त यो बाटो बन्द पनि हुन्छ होला होइन आजसम्म हामी आउँदैछ अनि पानी झरीमा मेरो बहिनीहरूको डेलिभरी केस छ भने कसरी जान्छ हामीलाई मनमा लाग्छ यो त्यसकारण हामीले यो काम गर्दै गएको 140-150 एउटा त हामीले बाटो खनिसकेछौँ मैले अर्को गाउँमा पनि भने कसरी चाहिँ गाउँमा हामीले बाटो खन्नु थाल्यो 4 अगाडिदेखि थालेको आजसम्म 140-155 एउटा बाटो बनाउँदैछ आज पनि बनाउँदैछ किनभने हामीलाई मन छुको किनभने मेरो यहाँ सानसानो बहिनीहरू देख्दैछु 17 एउटा गाउँ 6 मुनि युडेन भन्ने बहिनी टाउको दुखिरहेको थियो बेलुका टाउको दुख्यो पुरा टाउको बाउलाई हस्पिटल लानु भन्दाखेरि उसको बाटोसम्म हिँड्नु 3 लाग्दो रहेछ 3,000 सिँढी अनि बाउले त बोकेर लानु सकेन ढुङ्गा फुटाउने बाउ बेलुका काम गरेर हत्तु भएर आएको छोरी रुँदै
मलाई हस्पिटल लैजाऊ भनेको भोलि बिहानै लान्छु छोरी आज त सक्दिनँ गाउँलेहरू पनि छैन भनेर भोलि बिहानै युडेनलाई बोरामा हालिकन चाहिँ चार घन्टा गाउँलेहरूले बोकिकन चाहिँ त्यहाँ पुऱ्याएँ अनि मेरो एउटा के भन्नु अब त्यो समयमा म त्यहाँ हस्पिटलमा थिएँ म अर्कै कामको लागि गएको थिएँ बिमारीहरू हेर्नु उहाँहरूको लागि देखभाल गर्नु जाँदाखेरि त्यहाँ अर्को बेडमा चाहिँ मेरो सानो छोरी नै भनौँ युडेनको भर्खर आधी घन्टा ल्याएको रहेछ उसको ज्यान उहाँले उसको प्राण उसको सास गयो आधी घन्टा राखेर त्यहाँ रुवाबासी हुँदाखेरि मैले गएर त्यहाँ बुझ्दाखेरि यस्तो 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 घटना भयो भने अनि हामी युडेनको घर गयो साँच्ची नै 3000 एउटा 100 डेजको सिँढी रहेछ उक्कल आउँदा छेपारा पल्टिने जस्तो खाले स्थिति अनि हामीले प्रण गऱ्यौँ अबदेखि उता हाम्रो छोरीहरू हाम्रो दिदी बहिनीहरू कहिले पनि डक्टरकोमा नदेखाउनु सकेर बाटो नभएर चाहिँ मर्नु हुँदैन भनेर हामीले दुईवटा जेसिबी पहिला निकालेर युडेनको घरमा हामीले बाटो खन्यौँ अनि युडेन मार्ग भनेर अनि आजसम्म त्यो दिनदेखि यता हामीले 140-155 एउटा घरहरू बनाउ ए बाटोहरू बनाउँदैछ के को लागि गरेको भोटको लागि 4 साल अगाडि के भोट थियो नेता हुनुको लागि